दर्शकवृन्द नमस्कार। अहिले नेपाली राष्ट्रिय क्रिकेट टिम कडा अभ्यास गरिरहेको छ। एसियाली खेलको लागि नेपाली क्रिकेट टिम टियु मैदानमा अभ्यास गर्दै गरेको दृश्य हामी यहाँहरूलाई देखाउँदैछौँ। दर्शकवृन्द, नेपाली क्रिकेट टिमले 19 एसियाली खेलकुदको समूह चरणमा मङ्गोलिया तथा मालदिवसँग प्रतिस्पर्धा गर्ने भएको छ। योभन्दा अगाडि नेपालले जापान र कम्बोडियासँग प्रतिस्पर्धा गर्ने तालिका रहेको थियो, तर समूह चरण परिवर्तन भएपछि नेपालले खेल्ने टिम पनि परिवर्तन भएको हो। नेपाल यसअघि समूह बीमा थियो, तर अब समूह एमा नेपालले मङ्गोलिया र मालदिवसँग प्रतिस्पर्धा गर्ने भएको छ। नेपालले पहिलो खेल सेप्टेम्बर 27 मङ्गोलियासँग खेल्नेछ। नेपालले अक्टोबर 1 मालदिवसँग प्रतिस्पर्धा गर्नेछ। क्वार्टर फाइनल 3 र 4 अक्टोबरमा हुनेछ भने सेमी फाइनल 6 अक्टोबरमा हुनेछ। फाइनल तथा तेस्रो स्थानको लागि 7 अक्टोबरमा खेल हुनेछ। Come on, guys.
भेटिन्छ।